हेलो साथीहरू, आज चाहिँ म एउटा बारिस्टा भइसकेपछि ब्लेन्डेड मोका कसरी बनाउने भनेर भन्न गइरहेको छु। र ब्लेन्डेड मोकालाई चाहिँ हामीले यसलाई मोका फ्राppe भनेर पनि बुझ्न सक्छौँ। र ब्लेन्डेड मोका बनाउनुभन्दा अगाडि चाहिँ हामीलाई के रेसिपी चाहिन्छ भनेर त्यो चाहिँ भन्न गइरहेको छु। भिडियोमा हेर्न सक्नुहुन्छ। ब्लेन्डेड मोका बनाउनुभन्दा अगाडि चाहिँ हामीलाई एउटा पिचर चाहिन्छ, जुन पिचरमा चाहिँ मैले 10 to 12 क्युब आइस क्युब ड्रप गरिसकेको छु, हेर्न सक्नुहुन्छ। र ड्रप गरिसकेपछि चाहिँ हामीले त्यसमा चाहिँ अब तपाईँको 2 आउन्स जति तपाईँको मिल्क पोर गर्नुपर्छ। र मिल्क पोर गरिसकेपछि हामीले त्यसमा तपाईँको हामीले मिल्क लिइसक्यौँ, आइस क्युब पनि लिइसक्यौँ। अब आइस क्युब लिइसकेपछि, मिल्क लिइसकेपछि हामीलाई के चाहिन्छ त ब्लेन्डेड मोका बनाउँदाखेरि चाहिँ भनेपछि हामीले चाहिँ अब 60 ग्राम अफ मोका पाउडर पनि युज गर्न सक्छौँ। मोका पाउडर नभएको बेला चाहिँ हामीले 3 पम्प अफ तपाईँको चक्लेट सस पनि युज गर्न सक्छौँ। जहाँ चाहिँ म आज 3 पम्प अफ चक्लेट सस चाहिँ युज गर्न गइरहेको छु। हेर्न सक्नुहुन्छ भिडियोमा 3 पम्प अफ चक्लेट सस पर एमएलमा चाहिँ तपाईँको 15 ml हुन्छ। र हामीले 3 पम्प अफ चक्लेट सस चाहिँ लिनु गइरहेको छु। हेर्न सक्नुहुन्छ भिडियोमा, जहाँ चाहिँ म 3 पम्प अफ चक्लेट सस लिइरहेको छु। $45 ml चक्लेट सस लिइसकेपछि चाहिँ के चाहिन्छ त अब हामीलाई तपाईँको दोप्यो 2 सर्ट अफ espresso, जसलाई हामीले दोप्यो पनि भन्न सक्छौँ। डबल पोर्टा फिल्टर लिइसकेपछि चाहिँ हामीले त्यसमा चाहिँ मजाले ट्याम्पिङ गर्न सक्छौँ। ट्याम्पिङ गरिसकेपछि चाहिँ हामीले ग्रुप हेड एकचोटि क्लिन गर्नुपर्छ। ग्रुप हेड क्लिन गरिसकेपछि चाहिँ हामीले पोर्टा फिल्टर चाहिँ त्यहाँ ग्रुप हेडमा चाहिँ लगाउँछौँ। भिडियोमा तपाईँहरू हेर्न सक्नुहुन्छ, जहाँ चाहिँ मैले ग्रुप हेड क्लिन गरिरहेको छु। अहिले चाहिँ ग्रुप हेड क्लिन गरिसकेपछि चाहिँ हामीले त्यहाँ पोर्टा फिल्टर चाहिँ युज गर्छौँ। पोर्टा फिल्टर युज गरिसकेपछि हामीलाई एउटा डेमिटास कप लिनुपर्ने हुन्छ, जहाँ चाहिँ तपाईँको दोप्यो झरिरहेको हुन्छ। भिडियोमा हेर्न सक्नुहुन्छ, जहाँ चाहिँ अहिले दोप्यो झरिरहेको छ। अहिले हाम्रो दोप्यो रेडी हुँदैछ। र दोप्यो रेडी भइसकेपछि चाहिँ त्यो दोप्यो चाहिँ हामीले कहाँ पोर गर्नुपर्छ भन्दाखेरि ब्लेन्डेड पिचरमा चाहिँ हामीले त्यो दोप्यो पोर गर्नुपर्छ। र पोर गरिसकेपछि अब हामीलाई एउटा ब्लेन्डेड मिक्सर चाहिन्छ, जहाँ चाहिँ तपाईँले भिडियोमा हेर्न सक्नुहुन्छ। अब चाहिँ म मिक्सिङ गर्न गइरहेको छु। जुन मिक्सिङ गर्ने टाइम चाहिँ तपाईँको 10 to 12 सेकेन्ड हुनेछ। 10 to 12 सेकेन्ड भइसकेपछि हामीले चाहिँ ब्लेन्डेड पिचर चाहिँ निकाल्नुपर्ने हुन्छ। त्यो निकालिसकेपछि चाहिँ हामीले एउटा गिलास लिनुपर्ने हुन्छ, जुन चाहिँ त्यो गिलासमा चाहिँ अहिले म गार्निसिङ गर्न गइरहेको छु त्यो चक्लेट सससँग। तपाईँले भिडियोमा हेर्न सक्नुहुन्छ, जहाँ चाहिँ अहिले म गार्निसिङ गरिरहेको छु चक्लेट ससले मजाले। गिलास गार्निसिङ गरिसकेपछि चाहिँ हामीले अघि ब्लेन्ड गरेको जुन फ्रापे छ, त्यो फ्रापेलाई चाहिँ एकचोटि मजाले सेक गरेर चाहिँ गिलासमा ड्रप गर्न सक्छौँ, जहाँ चाहिँ तपाईँले भिडियोमा हेरिराख्नु भएको छ। र गिलासमा हालिसकेपछि चाहिँ हामीलाई अब के चाहिन्छ भनेपछि आइसक्रिम, जहाँ तपाईँले भिडियोमा हेर्न सक्नुहुन्छ। मैले आइसक्रिम लिएर आइसकेको छु। तपाईँलाई भिडियो राम्रो लागिरहेको छ। भिडियो राम्रो लागेमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। हामीले व्हिप क्रिम पनि युज गर्न सक्छौँ। व्हिप क्रिम नभएको ठाउँमा चाहिँ चक्लेट
आइसक्रिम या भेनिला आइसक्रिम पनि युज गर्न सक्छौँ, जहाँ चाहिँ म आज तपाईँको भेनिला आइसक्रिम युज गरिरहेको छु। 1 स्कुप तपाईँको भेनिला आइसक्रिम हामीले ग्लासमा हाल्नुपर्ने हुनेछ। चकलेट सिरपले फेरि चकलेट ससले सानो हेरिदिनु खाइदियो एउटा खाना खिर्नु हुँदैन। खाएको छैन बारे मैले तपाईँले भिडियोमा हेर्न सक्नुहुन्छ माथिबाट भेनिला आइसक्रिम चाहिँ मैले टपअप गरिसकेको छु। टपअप गरिसकेपछि चाहिँ अब हामीलाई के चाहिन्छ भने चाहिँ चकलेट ससले माथिबाट हामीले डेकोरेसन पनि गर्न सक्छौँ। यहाँ हामीले चोको स्टिक पनि फिलअप गर्न सक्छौँ टपअपमा चाहिँ। स्पार्कल क्यान्डीहरू पनि युज गर्न सक्छौँ हामीले, तपाईँले हेर्न सक्नुहुन्छ भिडियोमा। र यो हालिसकेपछि पोर गरिसकेपछि चाहिँ अब हामीलाई के चाहिन्छ भने चाहिँ एउटा एक्स्ट्रा पाइप चाहिन्छ, जुन चाहिँ हामीले आफ्नो ड्रिङ्कको चाहिँ आनन्द लिन पनि सक्छौँ। हेरिसक्नुभयो होला तपाईँहरूले भिडियो। हामीले चाहिँ आज एउटा ब्लेन्डेड मोका फ्राppe चाहिँ बनाएर रेडी गरिसकेको छौँ। होप सबैलाई यो भिडियो राम्रो लाग्यो होला। प्लिज लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। थ्याङ्क यू।